हेलो एभ्रीवान, सो आज चाहिँ हामी नेपालको तराई अन्तर्गतको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्ज बर्दिया नेसनल पार्कमा जीप सफारी गर्न गइरहेका छौँ र हामी यो ठाकुरद्वारको इन्ट्री पोइन्टबाट चाहिँ हामी सफारी सुरु गर्नेछौँ। हामी सकभर हाम्रो क्यामेराले भ्याएसम्म सबै जनावरहरू कैद गर्न कोसिस गर्दैछौँ र हामीले सफारी गर्दा कुनै पनि जनावरहरूलाई हामी हानि पुर्याउने छैनौँ। यता हेरिरहेको होला हरिण है, हामीले हरिण देखिरहेको छौँ। उसलाई हेर्नुहोस् पहिलो जनावर हामीले ल भाउजू मान्नु पऱ्यो तपाईँलाई, तपाईँको आँखा त राम्रो एकदम ताक पाएकै रहेछ भने हरिण देखियो होइन त सबैजनाले। यतै देखिएको थियो, हामीले हरिण देखिरहेको छौँ। त्यही भएर हरिण देखेको ठाउँमा बाँदर पनि देखियो भने त्यो पछाडि चाहिँ बाघ हुनसक्छ भन्ने अनुमान हुँदो रहेछ, किनभने बाँदर र हरिणको चाहिँ एउटा बाघ छ भने बाँदरले चाहिँ एउटा केही सिग्नल दिन्छ अरे। हामीले बाघ देखिरहेको छौँ, सम्पर्क बाघ छ, यति आयो
चितुवा खोलाको साइडतिर गयो भने देख्न पाइन्छ अब सुनको सबै चाहिँ खोलाको छेउमा छ भन्ने छेउमा चाहिँ सोरा चाहिँ खोलाको छेउमा खोलाहरू सबै देख्न सकिन्छ यहाँ चाहिँ जङ्गलको खुट्टाको छाप्टो चाहिँ Thank you.
I'm going to go to the building center.